Super Digital. Enjoy with us. जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ। पल लाग्छ यो नामसँग मेरो हजारौं वर्षदेखिको नाता छ। पलको आवाजमा के जादु छ कुन्नी, म संसारै भुलिदिन्छु। तिम्रो आवाजले जो कोहीलाई पनि मोहन लगाउन सक्छ। थ्याङ्क यू प्रकृति, मलाई मिठो आवाज दिएकोमा। भोलिको दिन सारा मान्छेहरूले तिमीलाई सुन्नेछन्। तिमी भोलिको दिनको सुपर स्टार हो छाया। तपाईँलाई यति विश्वास छ म माथि? आफ्नै सम्झे परेले छुन्छौ भने तिमी। यो बुढा सुब्बाको प्रसाद, अब तपाईँलाई कसैको आँखा लाग्दैन। कसम, कहाँ गयो तपाईँको पल विक्रम शाह? कसम, साथीको भागा भाग भयो कि क्या? कलाकार भनेको नि पल्जी, यो चेङ्गम जस्तै हो, स्वाद सिद्धिसकेपछि थुक्ने। त गलत बाटोमा हिँड्दैछ यार, यसरी त तेरो स्टार्टअप डाउन हुन्छ। सूर्यमा कहिले काहीँ ग्रहण लाग्छ, तर त्यो ग्रहणले सूर्यको प्रकाशलाई केही बेर मात्र रोक्छ। म पागल हुँदैछु, जसलाई पनि म पल देख्छु लाग्छ कि यो गाउँमा मलाई भेट्न आइरहेछ। ऊ यहाँ पनि तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र। मेरी छोरीको घुमेको खुसी फिर्ता गर्नुहोस् अनि म माफ गर्छु। मेरो हिँड्ने बाटो पुरै छेकिएको। तिम्रो नसा नसामा सङ्गीत छ छाया, सङ्गीत मर्यो भने तिमी पनि जिउँदो रहनु। प्लिज भगवान्, मेरो दिमागबाट सदाको लागि सङ्गीत हटाइदेऊ। एउटा मौका देऊ छाया, प्लिज। मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु। त्यहाँ हजारौँ क्राउड हुन्छन् र त्यो हजारौँ क्राउडले तिम्रो नामको भुटिङ गरिरहेको हुन्छ। म यसै पनि भाग्यले ठगिएको मान्छे, तिमी अर्को एकजनाले ठग्दैमा के नै फरक पर्छ र? अब नेट टिभीको भिडियो अन डिमान्ड सर्भिस मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ चलचित्र आमा, लभ यु हमेसा, लभ डायरिज, साङ्लो र चलचित्र ए मेरो हजुर तिन। जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो, तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला पनि असह्य आसमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बिचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ। एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि। तिमीसँग छुट्टिएर यति तडपिनुभन्दा तिमीसँग भेट नै नभएको भए हुन्थ्यो।
कहिले काहीँ हामी कसैलाई त्यति जरुरी पनि हुँदैन रहेछौँ जति हामी सोच्नु पुग्छौँ। सायद जोसँग जहाँसम्म सँगै हिँड्नु लेखिएको हुन्छ त्यहीसम्म मात्रै सँगै हिँडिन्छ। तिम्रो मामा तिमीसँग हुन्जेलसम्म त्यस्तो उपाय सही हुन्छ, चिन्ता गर्नु पर्दैन। सही होइन कि, एउटा उपाय चाहिन्छ कि मामा। बिहे गर्छु भन तर मलाई चोखो केटी चाहिन्छ भन। अहिलेको जमानामा चोखो केटी कहाँबाट पाउनु, त्यो पनि तिम्रो उमेरको। सत्य भन्छु तिमी भए सास चल्छ मेरो। विस्तृत जानकारीको लागि नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। सुख दुःख हाँसो अनि रोदन, यही आरोह र अवरोहको संगम हो हाम्रो जीवन। त्यसैले हरेक परिवारलाई चाहिन्छ मनोरञ्जन। लगातार नेपाली सिनेमाहरूको मनोरञ्जन अब तपाईँको टेलिभिजनमा। अब घरमै सपरिवार तपाईँको रोजाइको सिनेमाहरू हेर्न सक्नुहुनेछ तपाईँकै समयमा। भिडियो अन डिमान्ड सर्भिस मार्फत तपाईँले चाहेको चलचित्र डिसोम, म्याक्स टिभी, नेट टिभी, क्लियर टिभी, मेरो टिभी र स्काई टिभी ग्राहकहरूमा चाँडै आउँदैछ, प्रतीक्षा गर्नुहोला। विस्तृत जानकारीको लागि नजिकको ग्राहक सेवा केन्द्रमा सम्पर्क गर्नुहोला। We'll be right back.
तिम्रो आमा बुबा कहाँ हुनुहुन्छ? हाम्रो आमा बुबा माथि आकाशमा हुनुहुन्छ। नानीहरू किन रोएको? जसको कोही हुँदैन उसको भगवान हुनुहुन्छ, तिमीहरूको भगवान आउँदै हुनुहुन्छ। ल हेर त, तिमीहरूको भगवान अशोक खड्का सर आइपुग्नु भयो। नमस्कार अशोक सर। नमस्ते। तिमीहरू किन रोइरहेको? आऊ नानी हो। अङ्कल, अबदेखि यसरी रुनी होइन है। यो चकलेट तिमीलाई अनि यो चकलेट तिमीलाई। ल थ्याङ्क यू अङ्कल। गो इन्जोय। सरहरू जस्तै भगवान्को कारणले आज यी अनाथहरूले खुसी पाएका छन्। भगवान् नभन्नुहोस्, म एउटा साधारण मान्छे नै हुँ। धन र खुसी जति बाँड्यो त्यति नै बढ्छु। धन्यवाद अशोक सर। तपाईँ जस्तो वाहन मान्छे कहाँ पाउनु? सायद यो संसारमा तपाईँ जस्तै मानिस भइदिएको भए कोही पनि गरिब हुन्थेन। यताको प्लटिङ सिद्धियो, अब उताको बाँकी छ। यतिमा यता गुड सर। सर यताको चाहिँ अलिकति बाँकी नै छ, यहाँलेको चाहिँ हामीले मिलायौँ, उताको चाहिँ अलिक बाँकी छ। ओके, ए भाइ के हो यो? केही पनि होइन। हे, नचाहिँदो काममा कति खर्च गर्छस्? कहिले काहीँ हाम्रो पार्टीलाई चन्दा दिन? कुनै पार्टी र व्यक्तिलाई म चन्दा दिन्न। बिना काममा अनाथालयलाई चन्दा दिने? साला, देश बनाउने नेतालाई चाहिँ त चन्दा नदिने? कसरी दिन्नस्? हामी पनि हेरौँला। यो बच्चाले खेल्ने खेलौना मसँग खेलाउने होइन। गर नेपाललाई भन्दै तिमीहरूलाई छोड्दिन।
ताल टप्प टिप्यो टारेर टर्दैन। कसले मारे हाम्रो केटालाई? खै कुनै नयाँ केटा होला, सालेलाई छाड्नु हुन्न। छाड्न त अवश्य हुन्न। हाम्रो केटा कतिजना थिए? छजना। हाम्रो केटा छजना, त्यो एक्लै? तैपनि हाम्रो केटामाथि त्यही भारी भयो? अहिले कहाँ छ त्यो? अहिले प्रहरीको हिरासतमा छ। गलत। त्यसको सही ठेगाना प्रहरी हिरासत होइन, त्यो कामको मान्छे हुनसक्छ। त्यो केटा मलाई चाहियो। तर त्यसले हाम्रो केटालाई? स्टप! मलाई त्यो केटा चाहियो भनेपछि चाहियो चाहियो। बच्चा बेलादेखि यो केटाले मलाई कहिले सुख दिएन, सधैँ बदमासी नै गरिरह्यो। अब हुँदा हुँदै त अपराधी पनि बनेछ। कसलाई मार्यो होला? अब के हुन्छ? म के गरौँ बाबा, म के गरौँ बाबा? हेलो, डिआइजी पाण्डे हियर। डिआइजी साहब, कोशेली पठाएको छु, मेरो काम हुनु पर्यो। ओके नेताजी। नमस्ते सर। सरलाई धमला ज्यूले पठाउनु भएको कोसेली पुरा 20 लाख छ। के भयो तिमीहरूलाई? किन रोदैछौ? उदय दा प्रहरीको हिरासतमा हुनुहुन्छ। उदय हिरासतमा? यो हुन सक्दैन। देवर बाबुले कसैको हत्या गरिदिनु भयो। यो के भन्दैछौ? उदयले कसैको हत्या गर्यो? यो हुनै सक्दैन। तिमीहरूले टेन्सन नलिऊ, म प्रहरी चौकी पुगेर आउँछु। पर्दैन अशोक जानलाई, त्यसलाई 2-4 दिन त्यही कोठारीमा बस्न परोस्। अनि बल चेत आउँछ कि? हेर्छु म पनि कसले छुटाउँदो रहेछ त्यसलाई। हेलो उदय। हेलो। थ्याङ्क यू भाइ, जाउँ। आमा, आमा, तैँले मलाई आमा भन्नु पर्दैन। तैँले मलाई कहिले सुख दिइस् र सधैँ दुःख नै दिँदैस्। आज हुँदा हुँदै यत्रो ठुलो अपराध, न आफ्नो पढाइ पुरा गरिस्, न कुनै काम धन्दा, आफ्नो परिवारको इज्जत बढाउनै नसके पनि कमसेकम घटाउने काम त नगर। आमा, मुस्किलमा परेको मान्छेलाई बचाउँदा कहिले इज्जत घट्दैन? चुप, अझै मुखमुखी लाग्छस्? कसैको हत्या गरेर खुब इज्जत बढाउँछु भन्छस्? अब त जस्तो पापी हत्यारको बहिनीसँग कसरी बिहे गर्छु? तेरो दाई अशोकले पढे लेखेर मेहनत गरेर आज हामीलाई यही स्थानमा पुर्याएको छ। न अशोकको बिजनेसमा साथ दिन्छस्, आखिर तैँले के गर्न खोजेको? त कहिले नसुध्रिने भइस्। बच्चा बेलादेखि तपाईँ मलाई सधैँ यही कुरा सुनाउँदै आउनु भएको छ, अशोक यस्तो त उस्तो, अशोक पास त फेल। किन मलाई सधैँ तपाईँ नराम्रो देख्नुहुन्छ आमा? किन किन सधैँ तपाईँ मलाई सौतेनी व्यवहार गर्नुहुन्छ आमा? हो आमा,
तपाईं सधैँ किन उदेदालाई मात्रै दोष दिनुहुन्छ? पाछु ब्ल्याक पूजा, यो नलायक आफू के गर्दैन, मेरो मायामा खोट देखाउँछ, एउटा आमाको मायामा दोष देखाउँछ। हो आमा, तपाईँले ठिक भन्नुभयो, खोट मैमा होला। म यो घरको लागि बोझ भइसकेको छु, म एकछिन पनि यहाँ बस्न सक्दिनँ। छोड पूजा, देवर बाबु कहाँ जान लाग्नु भएको? अब बस्न नि पाउँदैन अपराधी, हत्यारा पापी, जस्तो पापी हत्यारा पनि मेरो घरमा कुनै छाउँदैन, यहाँबाट निस्किहाल्छ। प्लिज हामीलाई छोडेर नजानु, प्लिज दादा। देवर बाबु घर छोडेर नजानुस् न। आमा यो के गर्नु भयो? देवर बाबुलाई घर छोडेर नजाऊ भन्नुहोस् न। आमा देवर बाबुलाई सम्झाउनुहोस् न। अब म केही भनेर मात्र यो घरमा आउँछु। मेरो जिन्दगी किन यति कठोर छ? बच्चा बेलादेखि नै सधैँ सबैको अभालेन, केही राम्रो गर्न खोज्छु तर सधैँ नराम्रो हुन्छ। जिन्दगी फुल र काँडा भन्थे, तर मेरो जिन्दगी काँडा काँडाले भरिएको रहेछ। ए उदय, के सोचिरहेको? अब सोचेर के फाइदा? बरु जाउँ, हाम्रो ग्रुपमा काम गरौँ। नेताजीले पनि सोधेको सोधै गर्नुहुन्छ। ल यो पिउ, तिम्रो टेन्सनलाई यसले कम गर्छ, लिऊ न। सब ठिक हुन्छ, चेस। के भन्दै हुनुहुन्छ तपाईँ? उदयले घर छोडेर गयो? हो, देवर बाबुले घर छोडेर जानुभयो, मैले रोक्न खोजेकी थिएँ। हो बाबु, आफ्नो खुट्टामा उभिएर देखाउँछु भनेर गएको छ। जे भयो ठिकै भयो। होइन आमा, यो ठिक भएन। उदयले झन् बाटो बिराउन सक्छ, त्यो कहाँ छ म खोजेर ल्याउँछु। पर्दैन, तँलाई मेरो कसम छ, अब पनि त्यसको गल्तीमा साथ दिन नखोज। संसार के रहेछ भन्ने कुरा त्यसले बुझ्नुपर्छ। नेताज्यू, तपाईँले खोज्नुभएको मान्छे यही हो। तिमी जस्तो बहादुर मान्छे त हाम्रो पार्टीलाई खाँचो छ। के तिमी मसँग काम गर्न चाहन्छौ? ठिक छ, म तयार छु। काम तपाईँको, दाम मेरो। ओके, यदि तिमी मसँग काम गर्न चाहन्छौ भने मालामाल गरिदिन्छु म तिमीलाई। के भयो छेवान, पुरा टेन्सनमा देखिन्छौ? त्यो साले उदयले मेरो खास केटालाई उडा, त्यो साले भर्खर आएर मलाई ओभरटेक गर्न खोज्ने, म त्यसलाई छाड्दिनँ। मलाई पनि टेन्सन हुँदैछ, नेताजीले गलत मान्छे राख्नु भयो। हेलो बोइज, आई एम क्वाइट लेट। के गर्नु, जनताको लागि काम गर्दा गर्दा तिमीहरूको लागि टाइम दिनै गाह्रो भयो, आखिर राजनीति नै पर्यो। नेताजी, म उदयलाई छाड्दिनँ, म त्यसलाई उडाइदिन्छु। हेर केटा, कहिले तिमीहरू मलाई, कहिले म तिमीहरूको काम आउने न हो। तिमीहरू नै एक आपसमा लड्छौ भने तिमीहरू आफैलाई अप्ठ्यारो पर्न सक्छ। अप्ठ्यारो उदयले पार्दैछ, आफ्नो सीमा नाप्दैछ। इलाका कुकुरको हुन्छ, बाघको होइन। एउटा कुरा याद रख केटा, हो हामीहरू सबै भनेको मुठ्ठी हो, मुठ्ठी।
जबसम्म यो मुट्ठी हुन्छ नि हामीसँग ताकत हुन्छ। जब यो मुट्ठी खुल्छ नि हामीसँग केही पनि बाँकी रहँदैन र यसको फाइदा पुलिसले उठाउँछ। सर, तपाईँ रहेसम्म पुलिसले हामीलाई के गर्न सक्छ? अब गर्न सक्छ। यो सहरमा अपराध विरुद्ध लड्न पुलिस फोर्सले इन्स्पेक्टर जय खरेललाई खटाएको छ र त्यसले कसैको पनि कुरा सुन्दैन। इन्स्पेक्टर जय, अब तिमीहरू विरुद्ध पनि जाय लाग्न सक्छ। तिमीहरूले पनि अब त्योसँग बचेर काम गर्नुपर्छ। यो सहरमा म होइन, इन्स्पेक्टर जयले बचेर काम गर्नुपर्छ। जय नेपाल सर। जय नेपाल, वेलकम जय, वेलकम। सहरमा जति पनि क्राइम हुन्छ यिनै व्यक्तिबाट हुन्छ, एउटा पाण्डे र अर्को छेवा। राम्ररी हेर, पाण्डे जोगी हत्या बलात्कार र डकैतीमा संलग्न व्यक्ति हो र सार्प सुटर पनि हो। कालो वेस्टकोट लगाउने चाहिँ छेवाङ, अपराधी र फिरौतीको नाइकी पनि हो। रौसमाथि चारवटा अपराधको मुद्दा पनि छ र यसलाई राम्ररी हेर, भर्खर अपराधको बाटोमा हिँड्दैछ यो उदय खड्का। एन्ड फाइनल्ली यो श्री धमला नेता राजनीति गर्छ, राजनीतिको नाममा कलङ्क पनि हो र यही नै हो मुख्य सहरको डन। युवा नेता श्री धमला पार्टी र नेताहरूको आडमा गुन्डाहरूलाई संरक्षण दिने गर्छ र व्यापारीहरूसँग चन्दा असुल्ने काम पनि गर्छ। यस विरुद्ध पार्टीले कारवाही गर्ने आश्वासन पनि दिएको छ, तर नेताहरूको आश्वासनको के नै भर छ र? सर, नेताहरूको कामै आश्वासन दिने हो, तर म आश्वासन होइन, वचन दिन्छु। यो सहरबाट अपराध र अपराधीको नामो निशान मेटाइदिन्छु। तिमीसँग एउटा कुरा गर्नु थियो। कुरा कामको भए मात्र गर, फाल्तु कुरा भए डिस्टर्ब नगर। म त एउटा बार डान्सर, तिमीले त जस्तो केटी पनि पाउँछौ उदय, तिमी किन यहाँ घरिघरि मलाई भेट्न आइरहेछौ? यो कुरा फेरि नभन्, म तिमीलाई माया गर्छु। त बार डान्सर मात्र होइन, उदयलाई मन परेको केटी पनि हो, बुझिस्? किन तिम्रो बोलीमा यति धेरै तितो छ उदय? किन तिमी हरेक चिजलाई घृणा गरेर हेर्छौ? किनकि म यस्तै छु। अनि तिम्रो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ नि उदय? मेरो परिवार, यो मेरो आमा, यो मेरो भाउजू र यो मेरो दाई। बच्चा बेलादेखि नै यो म भन्दा हरेक कुराले अगाडि र म सधैँ पछाडि। अब यो भन्दा हरेक कुरामा म अगाडि बढ्न चाहन्छु।
र यो मेरो प्यारी बहिनी पूजा। भन ल ल सकियो आउँदैछु। ओके स्मृति म आउँदैछु भनेको। ओके सिया बाई बाई। गल्तीको सजाय अब तैले पाउँछस्। बाइ बिके यो प्रहरी सदा हजुरको सेवामा खटिरहन्छ। थ्याङ्क यू सर। सर होइन, जस्ट जय भने हुन्छ। तिमीलाई म घरसम्म छोडिदिन्छु। ओके जाऊ। सर समयमै आइपुगेर राम्रो भयो। त्यो त हामी प्रहरीको कर्तव्य नै हो। कफी त गजबको टेस्टी रहेछ। हाम्रो पूजा नानीको हातको कमाल हो बाबु। फेरि पनि आउँदै गर्नुहोस् है। बाबुको बिहे भयो? छैन, अहिलेसम्म त केटी भेटेकै छैन। यस्तो ह्यान्डसम मान्छेले पनि केटी भेट्दैन र? होइन त पूजा नानी। भाउजू पनि उहाँलाई जान ढिलो भयो होला। फेरि कफी पनि त सिद्धिसकेछ नि। हस् त म अहिले जान्छु। थ्याङ्क यू वान्स अगेन। इट्स माई प्लेजर। बाइ बाइ। पूजा गर्दै उदय, त्यो उदय जस्तो अपराधी पूजा गर्दै सेट। इन्सपेक्टर जय, त मेरो घरमा दादा उजय
आज ऊ नभइदिएको भए मेरो इज्जत तलाई कसले हात हाल्ने हिम्मत गर्यो? म त्यसलाई जिउँदो छोड्दिन। त्यो जो हो म पत्ता लगाउँछु। त किन आइस फेरि यहाँ? तलाई फेरि यहाँ कसले बोलायो? मलाई यहाँ कसैले बोलाएको होइन आमा, एउटा दाई आफ्नो बहिनीलाई भेट्न आएको हो। पुलिसहरू कति कुटिल हुन्छन् मलाई थाहा छ। मेरो बहिनी सोझी छे, त मेरो बहिनीको पछि लाग्ने कोसिस नगर, बुझिस्? हे भगवान्, कहिले सुधिन्छ होला केटा। उदय, गल्ती भयो, मलाई माफ गर्दियो। भन उदय। छेवाङ, तेरो मान्छेले मेरो बहिनीलाई हात हाल्यो, अब यसको हालत सुन। मेरो बहिनीको शरीरलाई छुने यही हात होइन तेरो? हेर उदय, त्यो काम मैले लगाएको होइन, गल्ती सबैबाट हुन्छ। एकचोटि त्यसलाई छाड्दे, छाड्दै त्यसलाई एकचोटि। छेवाङ, अब केही भयो भने तेरो पनि हालत त्यस्तै हुन्छ। हजुर हजुर, हामी नेताहरू भनेकै जनताको सुख दुःखको लागि काम गर्ने नै हो। हामीले नै जनतालाई नहेरे अब कसले हेर्छ? फेरि पार्टी पनि त चलाउनु पर्यो नि हजुर। पार्टी चलाउनको लागि केही फन्ड पनि त चाहियो नि अग्रवालज्यू। यसपालि हजुरहरूबाट 50 लाख जतिको मात्र आशा गरेका छौँ है। त नमस्ते। नमस्ते नेताज्यू। नमस्ते सर। त्यो उदयलाई त केही गर्नै पर्छ। 18 भैँसीको एक राङ्गा भन्छ नि, त्यो उदय त्यस्तै राङ्गो हो। छेवाङ, राजनीतिमा नीति पुर्याएर काम गर्नुपर्छ। तर सर, त्यो राङ्गा बढी नै छाडा भइसक्यो, त्यसको बोली दिइहाल्नुपर्छ। मलाई थाहा छ, त्यो आजकल अलि बढी नै भयो जस्तो छ। समय आएपछि म आफै त्यसको बलि दिन्छु। त्यसको दाई अशोकले चन्दा पनि दिँदैन, दुई दाजुभाइलाई नै सिद्ध्याउनुपर्छ। अब के गर्नुपर्छ म आफै गर्छु, अहिले तिमीहरू जाऊ। हस् नेताज्यू। अब तिमीहरू पनि जाऊ। चियर्स। साला नेता राम्रोसँग बियर पनि खान दिएन। नमस्ते नेताज्यू। नमस्ते। तिम्रो बहिनीमाथि हातपात भएको सुनेको थिएँ, सालेलाई मारेर ठिक गर्यो। यदि मैले पनि भेटेको भए त्यसलाई मारिदिन्थे। नेताज्यू, पाण्डे र छिवाङ मसँग निखोज्दैछन्, ती कुकुरहरूलाई के गर्ने? उदय, तिमी अहिले तिनीहरूलाई केही पनि नगर्नु। तिनीहरू बढ्ता भयो भने तिनीहरूको बलि चढाउनुपर्छ। बरु तिम्रो दाजु अशोकले हाम्रो पार्टीलाई चन्दा दिएको छैन, हामीले कारवाही गर्नुभन्दा अगाडि तिमी आफै उसलाई सम्झाऊ। ठिक छ, त्यसलाई म सम्झाउँछु। राजनीति नै हो, सबैसँग सहमतिमा काम गर्नै पर्छ। जतातिर आफ्नो दुनो सोझो हुन्छ त्यतातिर त ढल्कनै पर्यो। सुन, तसँग एउटा जरुरी कुरा गर्नु छ, तुरुन्त मलाई भेट। त कहाँ छस् भाइ? हिलटपमा आइजु। भाइ, तैँले मलाई सम्झिस्, म एकदम खुसी छु, म तुरुन्तै आउँछु। आज पहिलोचोटि मेरो भाइले मलाई भेट्न बोलाएको छ, म आज धेरै खुसी छु।
उदय भाई मेरो भाई छोट रोक तसँग अँगालो मार्न बोलाएको होइन धेरै इमोसनल नबन भाइ हाम्रो एउटै रगत हो एउटै आमाको काखमा हुर्केको बिर्सिस के एउटै काख तलाई आमाले काखमा राख्यो मलाई पाखा राख्यो त्यो मैले बिर्सेको छैन भाइ एउटी आमाको माया सबै सन्तानलाई बराबर हुन्छ त्यो तेरो बुझाइ हो त भाग्यमाने थिइस् हरेक कुरामा राम्रो थिइस् म कमजोर थिएँ बदमास थिएँ आमाले तलाई माया र मलाई घृणा गर्नुहुन्थ्यो हेर भाइ तैँले गलत सोच्दैछस् तलाई आमाले सधैँ स्याबासी र मलाई सधैँ सजाय दिनुहुन्थ्यो दाइ तलाई मैले आमाको कुरा होइन चेतावनी दिन बोलाएको कस्तो चेतावनी साला कति धन कमाएर थुपार्छस् नेताहरूले अलिअलि चन्दा माग्दैछन् दे न तलाई म फेरि फेरि बचाउन सक्दिनँ भाइ मलाई बचाउन खोज्दो रहेछस् साह्रै खुसी लाग्यो यस्ता अपराधीहरूलाई म कुनै चन्दा दिन्न र सुन तिनीहरूको डर र धम्कीले म डराउँदिनँ साला कुरा बुझ तेरो ज्यान गयो भने यो सारा सम्पत्ति त आफूसँगै लिएर जान्छस् लान्न तेरो नाममा छोडिदिन्छु तर म कुनै अपराधीलाई चन्दा दिन्न भाइ बरु मेरो बिजनेसमा तैँले पनि मलाई साथ दे मलाई नसिका बिजनेसमा तैँले प्रगति गरिस् होला त जस्तो बिजनेसम्यानहरूलाई त औँलामा नचाउँछु अब म यो सहरको नम्बर वान डन भनेर देखाउँछु हेलो कहाँ हो तिमी कति ढिला गरेको हेर न पूजा भर्खर हेडक्वार्टरबाट निस्किन लागेको कस्तो जाम छ भन्या म आइहाल्छु नि अर्कालाई कुराएर जाऊ म तिमीसँग बोल्दिनँ अर्कालाई होइन आफ्नै मनकी रानीलाई कुराएको नि हेलो पूजा पछाडि हेर त डियर अर्कालाई कुराएर जय मलाई हाम्रो माया छुट्छ कि भनेर डर लागिरहेछ हे लाटी किन मेरो मायामा विश्वास लागेन त्यस्तो होइन तिमी त पुलिस फोर्सको बहादुर अफिसर तर उता दाइले हाम्रो मायामा बाधा पुर्याउनु भयो भने ए पूजा तिमी टेन्सन नलिऊ न साला भइदिएको भए लात हान्न तलाउँथे के गर्नु जेठान परे खुट्टै मोलेर भए पनि फकाइहाल्छ नि बिहेको कुरा चाहिँ चिनेको छैन ज्वाइँ जेठानको न त के हो इन्सपेक्टर साहेब संसारै पो बिर्सिदिन्छु तिमी छेउमा आउँदा संसारै पो बिर्सिदिन्छु तिमी छेउमा आउँदा सतरङ्ग त इन्द्रनी हो
झै भक्का अप्सराले डागर छन् तिमीलाई देख्दा अप्सराले डागर छन् तिमीलाई देख्दा बतास पनि रोकिन्छ रे तिमीलाई भेट्दा बतास पनि रोकिन्छ रे तिमीलाई भेट्दा सातो रङ्ग त इन्द्र निहल घरबार सब छाड़ी दिन्थे तिमीलाई पाए घरबार सब छाड़ी दिन्थे तिमीलाई पाए विश्व पनि अमृत बन्थ्यो तिमी छेउमा आए विश्व पनि अमृत बन्थ्यो तिमी छेउमा आए सातो रङ्ग त I think I'm very lucky. Mera nazar timro muhar ma adauna chahanchu timro hat samai zindagi aghi badauna chahanchu dukha ko kaada ukheli palauna sukha ko kheti garauna जीवनुकाली नलागे के भो सँगै उराली झरौँला दुःखको काँडा उखेली फालौँला सुखको खेती गरौँला जीवनुकाली नलागे के भो सँगै उराली झरौँला चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रोउन चरीलेका फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रोउन चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन आजसम्म दायाँ बायाँ मण्डुलेको छैन चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन आजसम्म दायाँ बायाँ मण्डुलेको छैन बसेको त्यसै हो र भन त्यसै हो र तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र भन त्यसै हो र सुकै गरी दिया धने तिम्रै नाउ आफ्नो मन त ए आफ्नो मन त माया मदाय
आई थिंक आई एम भेरी लक्की मैले तिमी जस्तो साथी पाए पूजा आई अल्सो फील लक्की पूजा यो सब के हो आज म के देख्दै छु यहाँ द उ दाइ नमस्ते म इन्स्पेक्टर जय खरेल दादा हामी एकअर्कालाई एकदमै माया गर्छौं हो दाइ हामी एकअर्कालाई असाध्यै माया गर्छौं ठीक छ बहिनी तिम्रो च्वाइस मलाई मन पर्यो इन्स्पेक्टर साहब मेरी बहिनीसँग यसरी घुम्ने मात्रै हो कि बिहे पनि गर्ने हो हजुरको आशीर्वाद पाए ठीक छ तिमीहरूलाई मेरो आशीर्वाद छ अब चाँडै नै घरमा आउनु भाउजू कस्तो तर्साइदिएको क्या हो मेरो पूजा नानीको रङढङ बदली जस्तो छ नि इन्सपेक्टर साहबको असर हो कि क्या हो भन्दिन भन्नु न यो लप त गजब रमाइलो हुन्छ नि तपाईँको दाइ र मेरो पनि गजबको लभ स्टोरी हो नि साँच्ची भाउजू लभ इज सो ब्युटिफुल भाउजू भन्नु न हजुरको र दाको लभ कसरी सुरु भयो भन्नु न उहाँ आफ्नो साथीसँग हाम्रो गाउँमा आउनु भएको थियो माया बग्ने माया ढोली क्या मिठो बोली लियाए रातो ढोली तारा बुट्टे चोली Yeah.
तपाईको भगवान जस्तै दाई मैले पतिको रूपमा पाएकी छु। हो भाउजू, अशोकदा कति महान हुनुहुन्छ, तर उदयदा चाहिँ किन त्यस्तो हुनुहुन्छ होला है? साला त्यो इन्स्पेक्टरलाई म छोड्दिन, मेरो बहिनीसँग प्रेमको नाटक गर्छ। उदय, तिमी सबैसित दुश्मनी नगर, आफ्नै बहिनीको प्रेमीलाई मार्छ? प्रेमी मात्र होइन, मेरो बाटोमा आयो भने बहिनीको लोग्नेलाई पनि म छोड्दिन। आखिर यो सब गरेर के पाउँछु तिमीले? म यो सहरको नम्बर वान डन बन्न चाहन्छु। त्यसको लागि आफ्नो मान्छेको पनि रगत बगाउँछ? हो बगाउँछु साली, बढ्दो टिचर बन्न नखोज, मेरो टिचर बन्न नखोज, अलिकति माया गरेको थिएँ, धेरै नफुर्की। मलाई अधर्मी, तँलाई कसैको माया लाग्दैन, मलाई पनि मार्छस्? उदय स्त्री आफूलाई माया गर्छ, धेरै निउ खोजिस् भने तँलाई पनि सिधाइदिन्छु। मेरो मनै बेमान, तँ जस्तो रावणलाई म आफ्नो राम खोज्दैछु। सपिङ एकदम रमाइलो भयो है? रियली भाउजू नमस्ते। ओह नमस्ते, हाय, कता बाबु? केही सपिङ गरौँ कि भनेर आएको भाउजू। भाउजू म पनि जाउँ जयसँग। ओके म एक्लै जान्छु है त, ल बाई। थ्याङ्क यू भाउजू। अशोक नमस्ते, मार्केट नै आउनु। नरो रिना, केही हुन्न तिमीलाई, केही हुन्न, नडराउ, केही हुन्न तिमीलाई, नरो। हेलो, मेरो कुरा नमान्दा देख्नुभयो त मेरो कारवाही? मैले तेरो कारवाही देखेँ, अब मेरो कारवाही हेर। तपाईँहरूलाई बारम्बार कसले धम्क्याउँछ त? नेतादेखि गुन्डाहरूले हामीलाई धम्क्याउँछन्, पैसा दिएन भने ज्यान मार्ने धम्की पनि दिन्छ। त्यसको प्रमाण के छ? केही प्रमाण मैले पुलिसलाई दिइसकेँ। तिनीहरूको नाम भन्न सक्नुहुन्छ? जसले मलाई धम्कायो र मेरी श्रीमतीमाथि एट्याक गर्यो त्यो नेता हो श्री धमला। श्री धमला? यी सहरका डन भनाउँदा पाण्डे, छेवाङ तिनीहरूले पनि मलाई बारम्बार धम्क्याउँछन्। तपाईँको आफ्नो भाइ उदय खड्का पनि त डन हो नि, तपाईँ उसको नाम किन लिनुहुन्न? मलाई जसले धम्काए मैले बयान दिइसकेँ, बाँकी काम तपाईँ र प्रहरीले गर्नुपर्नेछ। वाट, पार्टीले म माथि कारवाही गर्ने, यो कसरी हुनसक्छ? शेट, के हो धमलाजी? नमस्ते नेताजी। मिडियामा व्यापक भएको छ, पार्टीको नाममा यस्तो काम त गर्नु भएन नि। हाम्रो पार्टीको तपाईँले बदनाम गर्ने, एकपल्ट त तपाईँलाई बचाएँ, अब फेरि यस्तै हो भने हाम्रो पार्टीले तपाईँलाई ठुलो कारवाही गर्नेछ। यो सब मेरो विरोधीहरूको चाल हो नेताज्यू, त्यो सब काम मैले गरेको हो भने यकिन प्रमाण पनि त छैन नि नेताज्यू। धमलाज्यू तपाईँ हामीसँग हिँड्नुहोस्, तपाईँ विरुद्ध उजुरी परेको छ, तपाईँलाई हिरासतमा लिइन्छ। इन्स्पेक्टर, हिरासतमा लिन प्रमाण चाहिन्छ, के छ तिमीसँग प्रमाण? अशोकजीको बयान र तपाईँले उहाँलाई धम्काउन प्रयोग गर्नुभएको
मोबाइल नम्बर। त्यसो भए तिमी विरुद्ध कसैले बयान दिएमा तिमीलाई पनि हिरासतमा लिन मिल्छ त? अशोकले दिएको नम्बर मेरो हो भन्ने तिमीसँग के प्रमाण छ? हो इन्सपेक्टर, उहाँको नाममा अरू कसैले पनि त धम्काएको हुनसक्छ। त्यो मलाई थाहा छैन सर, अहिले उहाँलाई गिरफ्तार गरिन्छ। एकछिन। हेलो डिएजी साहब, प्रमाणको यकिन नभइकन हाम्रो पार्टीको युवा नेतालाई गिरफ्तार गर्ने? इन्सपेक्टरलाई फोन दिनुहोस् त। ल, आफै कुरा गर्नुहोस्। हजुर सर, जनबल सर। यकिन प्रमाण नभएसम्म हिरासतमा राख्न मिल्दैन, तिमी तुरुन्त फर्क। तर सर, हिरासतमा राखेर पनि त कारवाही गर्न मिल्छ नि। मैले जे भने तिमी त्यही गर। दिस इज माई अर्डर। ओके सर। जुन्ने गोरुको सिङ भाँचिन्छ इन्सपेक्टर, आफ्नो सिङ जोगाएर काम गर। किराले हिरा बिगार्छ भन्थे, त जस्तो राजनीतिको किराले यो हाम्रो सुन्दर देश पक्कै बिगार्छस्। याद राख, अर्को पटक आउँदा प्रमाण हत्कडी दुइटै साथ लिएर आउँछु। आच्छुङ खाए बाच्छुङ खाए चुसे बारुलो। साला, दाजुभाइले नै टेन्सनमाथि टेन्सन दिइरहेको छ। यता इन्सपेक्टर जय हामीलाई खोजिरहेको छ। साला, हामी भने मुसा जस्तै लुक्नु परेको छ। हो नेताजी, कि त हामीहरू बाँच्नु पर्यो कि त यिनीहरू सबलाई। बरु अब म तिमीहरूलाई नै खतम गर्छु, यु बास्टर्ड। स्टप। यो के हो उदय? सधैँ यसरी चल्दैन। पार्टीले छानबिन गर्दैछ, मलाई केही भयो भने सबै कुरा खतम हुन्छ। खेती न पाती नमुरी तिल। खतम हामीहरू होइन, तिनीहरू हुन्छन् जसले हामी विरुद्ध आवाज उठाउँछन्। उदय, यो दुईजनालाई ठिक गर्नु पर्यो। भगवान् श्रीकृष्णले पनि अर्जुनलाई युद्धमा कोही पनि दाजुभाइ र कोही पनि नातेदार हुँदैन भन्नुभएको थियो। युद्धमा सिर्फ शत्रु मात्र हुन्छ, शत्रु मात्र। ठिक छ, सिर्फ शत्रु मात्र हुन्छ, कोही दाजुभाइ हुँदैन। आकाशको राहु, पातालको केतु, बीचमा यो सेतु। तैले मलाई किन बोलाएको भाइ? दाइ, तँलाई मैले होइन, कालले बोलाएको हो। गुड। हे भगवान्, यो कस्तो सपना! यी दाजुभाइ बीच कुनै अनिष्ट नहोस् प्रभु। उदय, के जरुरी काम परेर मलाई यहाँ बोलाएको? तँलाई धेरै सम्झाएँ तर तैँले कहिले मानिनस्। आइएम सरी दाई, अब तँलाई मार्नु बाहेक मसँग अरू कुनै उपाय छैन। उदय, तैँले मलाई जे मान, म तेरो दाई नै हुँ। तँलाई म अति माया गर्छु, तँलाई मार्नु मन छ भने मलाई मार। हान गोली उदय, आफ्नो पुरुषार्थ देखा। हान गोली मलाई हान, मार दे। हान गोली आफ्नो दाइलाई मार दे। हान मार, मलाई मार। हान गोली मार, मार, मार मलाई मार। भाइ, तँलाई म राम्रोसँग चिन्छु, कानुन समस्या बयान दे, सबै कुरा मिल्छ भाइ।
हेलो इन्स्पेक्टर, मेरो कुरा राम्रोसँग सुन। जसले नेताजी र हामी विरुद्ध उजुरी दिएको छ, त्यसले खुद अवैध सामानको कारोबार गर्छ। त्यो त्यही बाटो आउँदैछ। तेरो कुरा म किन मानु? मान्ने नमान्ने तेरो काम, तैँले नमाने अरू कसैलाई खबर गर्छु। गुड बाई इन्स्पेक्टर। Any problem? Okay. जय बाबु। अशोक सर, प्लिज तपाईँ बाहिर आउनुहोस् त। सरी सर, म आज हजुरको गाडीको तलासी लिँदैछु। Sure. I'm sorry, sir. You are under arrest. Oh no! You saw me in the car, ma? Kusari. उदय, यो सब तैँले? सरी दाई, तैँले मलाई राम्रोसँग चिनेको छैनस्, तर मैले यो सब काम तेरो ज्यान बचाउनुको लागि गरेको हो। दाई, अब त जेलमा भएपछि कमसेकम जिउँदो त रहन्छस्। कुकुर, तँलाई म छोड्दिन। पहिले त आफूलाई छुडाएर त हेर। Saya, saya
निकल यो छाया तिमी नि आधा म पनि आधा पूरा हुने कहिले सिउँदोमा सिन्दूर हातमा सुनको चुरा हुने कहिले मायाको रङ्ग भर्ने हातसम्म यात्रा गर्ने कहिलेलाई सोचेकी छौ तिमीले सासले मैले बोलाको बुझ्यो कि बुझेन तिमीलाई हेर्दै यी आँखा टोनाको छैन बसमा यो मन बढ्दै छ नि धडकन आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन हसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरिदिन सक्छु तिमी रोएको पल तिमीलाई हसाउन नसकुला तर तिमी सँगै म मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरिदिन सक्छु राखी हेर ढुकढुकी म सुहाउँछु सुहाउँदिन नसुहाए तिम्रो सामु म आफै आउँदिन न त सवाल न त जवाब किन गर्दिनौ कुरो सा जीवन बाटै भाग्ने बनायो मैले मायामा गिराछु तिमी केही जवाफ दिनौ तिमीले मलाई माग्ने बनायो अघि अघि हिँड्छौ तिमी केही नबोलेर मलाई लग्ने बनायो मैले मायामा गिराछु तिमी केही जवाफ दिनौ तिमीले मलाई मग्ने बनायो तिम्रै लागि तड्प्यो मुटु ए माया तिम्रै लागि धड्क्यो मुटु ए माया तिमी बिना हस्दिन म ए माया तिमी बिना बाँच्दिन म ए माया संसार बनाउने चाहना धुर पार्यो मलाई जिउँदै मार्यो मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु घटी बढी होइन सधैँ माया एक नास दिन्छु कसम हो कसम कसम हो कसम
सन् तिमी सँग कहिले हुने छैन तु ए मेरो हजुर ए मेरो भीड़ भित्र तर देखने कोही छैन तर देखने कोही छैन कस्तो हो यो विचित्र कस्तो हो यो विचित्र पागल म बन्न सक्छु सक्दिन तिमीलाई छोड्न म मृत्यु रोज्न सक्छु सक्दिन रोज्न छोडि गयो मलाई किन ए जिन्दगानी सल्कियो वर्षो पानी पागल म बन्न सक्छु तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी सुन्छु तिमीले मलाई भुल्नै आटेकी छुरे आटेकी छुरे पराईको नजर भरे फुल्नै आटेकी छुरे फुल्नै आटेकी छुरे तिम्रो साथ बिना अब त बाँच्दिन होला म त सुन्छु पराई सँगै मोटु साटेकी छुरे सुन्छु पराई सँगै मोटु साटेकी छुरे तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला तर तिमी सँगै म रोइदिन सक्छु मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमी सँगै म मरिदिन सक्छु वेल डन उदय चीयर्स वाह कुराले कुरै काट्छ छुराले छुरै काट्छ भन्थे ठिकै रहेछ अशोक आफै अपराधी साबित भयो गुड जब उदय गुड जब अब मलाई केही राहत हुन्छ पार्टीबाट मलाई हुने कारवाही केही समयको लागि स्थगित भएको छ तर सर इन्सपेक्टर जयराउन्जेलसम्म केही हुन सक्दैन हो इन्सपेक्टर जयको पनि च्याप्टर क्लोज गर्नुपर्छ डन्ट वरी अशोक दाईलाई त मैले सब तरिकाले ट्रिट गरेँ जयलाई म मेरै तरिकाले साफ गर्छु उदय तिमीले आफ्नो दाईलाई फसाएर राम्रो काम गरेनौ यस्तो काम चाहिँ कहिले पनि नगर है डार्लिङ युद्धमा कोही कसैको दाजुभाइ हुँदैन सिर्फ शत्रु हुन्छ शत्रु कुन दिन यो पनि मेरै हातबाट मर्छ आमा म निर्दोष छु
मलाई सबै थाहा छ छोरा, यो सबै षड्यन्त्र अरू कसैको हो, कतै सबै उदयले त गरेको होइन। होइन आमा, यो सब उदयले होइन, अरू कसैले गरेको हुनसक्छ। हो आमा, देवर बाबुले आफ्नो दाइलाई यस्तो कहिले गर्नुहुन्न। मलाई थाहा छ, कानुनले प्रमाण खोज्छ, प्रमाण पुष्टि भइसकेपछि सबै कुरा थाहा हुन्छ। दाई, तपाईँ विरुद्ध प्रमाण भए पनि पुष्टि हुन गाह्रो छ, तर तपाईँ चिन्ता नगर्नुहोस् दाई, म पनि तपाईँको साथमा छु। चिन्ता नगर्नुहोस् आमा, सबै कुरा ठिक हुन्छ। भगवान्ले सब ठिक गर्नुहुन्छ। अशोक सर, तपाईँ जस्तो भगवान्लाई पनि यस्तो दिन आउँदो रहेछ, कस्तो घोर कलियुग। मलाई थाहा छ पूजा, अशोक दाई निर्दोष हुनुहुन्छ, उहाँलाई कसैले फसाएको हो। अशोक दा जस्तो मान्छेलाई कसले फसायो होला? जय, प्लिज जय, डु समथिङ। यो सब काम तिम्रो दाई उदयले गरेको हो पूजा। व्हाट? उदय दादाले? यस, उदयले। उदयले खुद मलाई फोन गरेको थियो, नेता आफूहरू चोखिन अशोक दाले फसाए। यो कसरी हुन सक्छ? उदय दाले यस्तो कसरी गर्न सक्नुहुन्छ र म कसरी विश्वास गरौँ? यो कुरा साँचो हो पूजा? उदयसँग मेरो केही नाता नभए पनि म उसलाई चाहन्छु, उदयको भलो नै चाहन्छु, तर मैले चाहेर मात्र के हुन्छ र? उदय दाले तपाईँसँग कुनै नाता नजोडे पनि म तपाईँलाई भाउजू नै मान्छु। जय, तिमीलाई सबै कुरा थाहा भएर पनि किन अशोक दालाई हिरासतमा राखेको त? मैले हिरासतमा नलिएर अरू कसैले लिएको भए केस झन् अप्ठ्यारो हुन्थ्यो। तिमी मलाई विश्वास गर पूजा, अशोक दाई निर्दोष साबित हुनुहुनेछ। उदय आफू अगाडि बढ्न जे पनि गर्न सक्छ, मलाई त डर लागिरहेछ जय। हे भगवान्, रावण जस्तो दाइलाई हराउन पिभीषणले राम भगवान्लाई साथ दिएको त थाहा थियो, तर यो उदय आफ्नो राम जस्तो दाइलाई फसाउन रावणसित मिलेछ, अब त्यो अपराधीको मुख म कहिले हेर्दिन। हजुरले उदयलाई बेलैमै सम्झाउनु भयो भने उदय सप्रिन्छ आमा, नभए उदय झन् बिग्रेर जान्छ। म त्यो अपराधीलाई कहिले पनि माफ गर्न सक्दिन आमा। इन्स्पेक्टर जय, आज सब फाइनल कुरा हुन्छ। बास्टर्ड, मेरो आमा र बहिनीलाई तैँले भड्काइस्, म तँलाई छोड्दिन। त आफूलाई अपराधको दुनियाँको भाग सम्झन्छस् भने म पनि तिमीहरू जस्ताको लागि शेर हुँ। गुड, जब बाघ र शेर भेट्छन् जित सिर्फ एउटाको मात्र हुन्छ। Yeah.
मैले चाहेको भए तँलाई जे पनि गर्न सक्थेँ। तँलाई गिरफ्तार गरेर साँचो बकाउन पनि सक्छु, तर म त्यसो गर्दिन, किनकि म चाहन्छु त सही बाटोमा आएर आफै कबुल गर। यो मेरो लास्ट वार्निङ हो। साला दुई कोडीको इन्स्पेक्टरले मलाई ट्रेड गर्यो, लास्ट वार्निङ भनेछ। साला म त्यसलाई आजै खतम गरिदिन्छु। उदय, कुल डाउन, कन्ट्रोल योरसेल्फ। जयसरले चाहेको भए त अस्ति तिमीलाई मारिहाल्थ्यो नि। उदयलाई कसैले रोक्न सक्दैन, कसैले मार्न सक्दैन। म रोक्छु उदय तिमीलाई। पहिले त तिमीले आफ्नो दाइलाई फसायो, अहिले आएर जयसरलाई मार्न जान खोज्दैछौ। म सबैलाई मारिदिन्छु। त्यसो भए अब मलाई पनि मार्छौ? म तँलाई पनि मारिदिन्छु। त्यसो भए तिमी आफ्नो बच्चालाई पनि मार्छौ? हो, म तिम्रो बच्चाको आमा बन्दैछु। नजन्मिँदै म यो बच्चालाई हत्याराको छोरा बनाउन चाहन्न उदय। प्लिज आफूलाई कन्ट्रोल गर। अशोक दाईलाई बचाउनको लागि तिमीले अशोक दाईलाई फसाएको कुरा मैले सबै तिम्रो बहिनीलाई सुनाइसके। उदय, भोलि आमाको मुख हेर्ने दिन, जाऊ गएर आमालाई भेट अनि माफी माग। पूजा, उदय दादा। पूजा, आमा र भाउजू कहाँ हुनुहुन्छ? आज आमा खुवाउने औँसी, भाउजू माइती जानुभएको छ। आमा अशोक दाईलाई भेट्न जेल जानुभएको छ। मेरै कारणले दुःख भयो होइन? हजुरले अशोक दाईलाई किन यसरी फसाउनु भयो? तर पूजा, मैले जे गरेँ अशोक दाईको ज्यान बचाउनको लागि गरेँ। मैले त्यस्तो नगरेको भए तिनीहरूले अशोक दाईलाई मारिसक्थे, तर तिमीलाई पनि मेरो विश्वास लाग्दैन होला। लाग्छ दादा। अहिलेसम्म मलाई जे ठिक लाग्थ्यो त्यही गर्थे। त्यो जय मान्छे ठिक छ, म जयलाई मार्न चाहन्थे, तर पूजा, तँलाई म वचन दिन्छु, तेरो दाई रहेसम्म जयलाई कसैले छुन पनि सक्दैन। एउटा खुसीको कुरा छ पूजा, मेरो बच्चा हुँदैछ। यो कुरा म आमालाई भन्न चाहन्छु। आमा कति खुसी हुनुहुन्छ होला अब। अशोक छोरा। आमा, मलाई आशीर्वाद दिनुहोस् आमा। आमा, पिर नगर्नुहोस्, मेरो केस चाँडै मिल्दैछ। बाबु, यो सबै कर्तुत उदयको हो भनेर थाहा हुँदा हुँदै पनि तैँले मलाई किन डाँटिस् भन् त? आमा, यो सब कुरा तपाईँलाई कसले भन्यो? बाबु, तँ सानो छँदाखेरि त्यसले गरेको गल्ती पनि सबै आफूले गरेको हो भन्दै सधैँ आफै नै पिटाइ खान्थिस्। कति धेरै माया गर्छस् त त्यसलाई, तर त्यो शैतानले भने
तलाई कहिले पनि बुझेन। आमा, हाम्रो उदय मनको नराम्रो मान्छे होइन, उसले एक दिन अवश्य कुरा बुझ्छ। बाबु, कहिले काहीँ कुरा पुस्ता बुझ्दै पनि धेरै ढिला भइसक्छ। आमा, आमा, पर्दैन त पापीले मेरो खुट्टा डोग्न। आज आमाको मुख हेर्ने दिन, एउटा छोराको त्यो अधिकार खोज्नुहुन्छ। छोरा भएर के कर्तव्य पुरा गरेको छस् र अधिकार माग्छस्? हो, सानैदेखि तपाईँले मलाई यही भनेर सजाय दिनुहुन्छ, तर कहिले त आफ्नो न्यानो काखमा ठाउँ दिनुहोस्। त मेरो काखको लायक नै छैनस्। आफ्नै दाइलाई एउटा अपराधीसँग मिलेर फसाइस्, गइहाल यहाँबाट, निस्किहाल यहाँबाट, निस्के। सायद हजुरलाई थाहा छैन होला, उदय दाले बिहानदेखि केही पनि नखाएर हजुरलाई कुरेर बस्नु भएको छ। मलाई अरू केही कुरा थाहा छैन, मलाई यसको मुख एकछिन पनि हेर्न मन छैन, गइहाल्छ यहाँबाट। उदय दाले जे गर्नुभयो अशोक दाकै ज्यान बचाउनको लागि गर्नुभयो। ज्यान लिने र दिने यो जस्तो शैतानको काम होइन, भगवानको हातमा हुन्छ। उदय दा हजुरलाई एउटा खुसीको कुरा सुनाउन आउनु भएको थियो, हजुरलाई थाहा छ उदय दा बुवा भन्दै हुनुहुन्छ। एउटा कुरा याद राख, आफ्नो सन्तान बिग्रेर गलत बाटोमा हिँडे पनि कस्तो पीडा हुन्छ त्यो तैँले थाहा पाउँछस्। आज एक्लो भए दुनिया सब ठिक भइहाल्छ नि, आमाले तिम्रै लागि भन्नुभएको त हो नि उदय, डोन्ट वरी। जोली, म के गरौँ? भन पाण्डे। उदय, त्यो दाइलाई खतम किन नगरेको तैँले? नेताजीले सोध्या सोधैछ। म तसँग पछि कुरा गर्छु। पछि होइन, अहिले नै भन्। यदि तैँले नमार्ने भए म उडाइदिन्छु त्यसलाई। ए साला, बर्ता नबोल। इन्स्पेक्टर जयलाई तैँले छोइस् भने म तँलाई छोड्दिनँ। त बौलाइस् कि क्या हो? नेताजीले थाहा पायो भने। बौलाएको थिएँ, अब होसमा आउँदैछु। त्यो तोरी नेतासित अब म डराउँदिन। उसो भए उदयले माफी माग्न खोजेको छ, तर उदय धेरै चलाक छ, यो उसको चाल पनि हुनसक्छ। होइन जय, उदयको आँखामा पश्चाताप र सत्य कुरा देखिएको थियो। त्यसो हो भने उदयको ज्यानलाई खतरा हुनसक्छ, नेता र डनले उदयलाई जे पनि गर्न सक्छन्। डन्टोरी पूजा, म तिनीहरूले के गर्नुभन्दा अगाडि नै गिरफ्तार गरिसक्छु। हेलो जे सर, म जोली बोलेकी।
भोलि बियर बारमा पाण्डे र छवाङ बीच गैर कानुनी डिल हुँदैछ। हो सर, उदय आउँदैन, तपाईँले रेड ह्यान्ड नै पक्रै हुन्छ। चिन्ता नगर पूजा, भोलि नेता र डनलाई प्रमाणसहित रङ्गे हात पक्रिन्छु। जति भाग्न सक्छस् भाग, तर एक दिन अवश्य पुगिनेछु। ताम्रो पत्र गरे मैले शिलालेख ठोके, बिरी मका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तम सुकै गरी दिया धनै तिम्रै नाउँ, आफ्नो मन त आफ्नो मन त ए आफ्नो मन त माया माधाय रानी, ए मायाको मन ढुङ्गो मजाय रानी, ए मेरो मन त अर्कैको भइरहछ, ए बिना सिद्धि योग्य डोधाइरहछ। ओहो परहना परहना संसार यस्तै रहेछ परहना, म बन्न सक्छु सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु सक्दिन रोज्न, छोडि गयो मलाई किन, ए जिन्दगानी सल्कियो आगो मनमा, आँखामा बर्स्यो पानी पागल म बन्न सक्छु। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी, सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छु रे, पराईको नजर भरी फुल्नै आँटेकी छु रे, फुल्नै आँटेकी छु रे, तिम्रो साथ बिना अब त बाँच्दिन होला म त, सुन्छु पराई सँगै मुटु साटेकी छु रे, सुन्छु पराई सँगै मोटु साटेकी छु रे, तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमी सँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमी सँगै म मरिदिन सक्छु। झम्मै आखा झम्मै झन्डै मार्यो अम्मै, झम्मै आखा झम्मै झन्डै मार्यो अम्मै, अब भगवान् म
मनमा पनि विश्वास जागेर आएको छ तिमीलाई भेटेपछि जिउने आस जागेर आएको छ पहिले लाग्थेन मलाई आफ्नो कोही छ तिमीसँग हुँदा जीवन खास लागेर आएको छ दुःखको काडा उखेली फलाउँदा सुखको खेती गरौँला जीवन काली नलागे के भो सँगै उराली झरौँला तिर्बिरी तिर्बिरी चचरी लै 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 तिर्बिरी तिर्बिरी चचरी लै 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 तिर्बिरी तिर्बिरी चचरी लै लै ला लै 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 तिर्बिरी तिर्बिरी चचरी लै लै ला लै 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 भुनभुन भुनभुन गर्दै म आइपुगे तिम्रो छेउ मेरो माया छ भने रुमाल चिनो देऊ बन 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 गर्दै म आइपुगे तिम्रो छेउ मेरो माया छ भने रुमाल चिनो देऊ जम्न माया जम जम्न माया जम जम्न माया जम जम्न माया जम सुटुक्कै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो हुन्न हैन भने सुटुक्कै लाने हो नमानी हुन्न नि बोकेरै जाने हो हुन्न हैन भने सोचेर हुन्न एक्लै गहिन्न राखौँला भन्या झै जम्न माया जम जम्न माया जम जम्न माया जम मायाले रुमाल झिक्यो रुनलाई हो कि रोउन चरीले का फल टिप्यो खानलाई हो कि खुवाउन मायाले रुमाल झिक्यो रुनलाई हो कि रोउन चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन आजसम्म दायाँ बायाँ मण्डुलेको छैन चपलीमा गुन्द्री सुकुल ढोकै सामु आइन आजसम्म दायाँ बायाँ मण्डुलेको छैन कल्ले धुरी छाउने हो मान्छेतिर आउने हो कल्ले धुरी छाउने हो मान्छेतिर आउने हो लाली जोबल हाँस्ने गरी बल फुलेको छैन आजसम्म दायाँ बायाँ मण्डुलेको छैन मैले तिमीलाई मन पराको आवाज त हो भन्नलाई डराको अवस्था हो मेरो हाउभावबाटै तिमीले बुझ्नु पर्ने हो नबुझे जे गर्छौ तिमी के पो गर्ने हो तिम्रो बाटो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हो यो जान मर्ने भो यो जान मर्ने भो यो जान मर्ने भो जिन्दगी अघि बढाउन चाहन्छु दुःखको काडा उखेली फलाउँला सुखको खेती गरौँला जीवन काली नलागे के भो सँगै उराली झरौँला दुःखको काडा उखेली फलाउँला सुखको खेती गरौँला जीवन काली नलागे के भो मान्छे हो म बाट पाउने गल्ती हुन सक्छ चित्त दुख्द मेरो पनि मन रुन सक्छ तिम्रो नराम्रो मैले सोच्ने छैन कहिले के भयो कहिले बिर्सिएर अहिले मलाई माफ गर प्रिया मलाई माफ गर प्रिया मलाई माफ गर प्रिया मलाई माफ गर मान्छे हुँ म बाट पानी गल्ती हुन सक्छ चित्त दुख्द मेरो पनि मन रुन सक्छ तिमी
उमेर मा छोड़ दिन जादू छुट्टै भो जो बल्ले पिराती को कथा लेख्ने भो आँखाको गहिराईमा माया चुन तारा साचेर यो मनै तिम्रो हो चुन तारा साचेर यो मनै तिम्रो हो धरती आकाश भाकेर यो आङको जुम्राले भन्दा सरेको जुम्राले टोक्छ भन्थे अहिले दुवै जुम्रा मिलेर टोक्न थालेका छन् यु आर राइट नेताजी हाम्रो डिलको इन्फर्मेसन त्यो साले उदयले नै इन्स्पेक्टर जयलाई दिएको हुनुपर्छ हामीले समयमा थाहा पायौँ नत्र बर्बाद हुन्थ्यो हो त्यसैले त्यो आएन त्यो तोरी नेतासँग पनि डराउँदिन जे गर्न सक्छ गर भन्छ तोरी लाउरे भनेको त सुनेको थिएँ तोरी नेता भनेको आज पहिलोचोटि सुन्दैछु सायद म जस्तो नेतालाई तोरी नेता भन्छन् कि क्या हो घडा भरेपछि पानी पोखिन थाल्छ आज साँझ उदयलाई मिटिङमा बोलाएको छु नेताज्यू मिटिङ गरेर मात्र भएन त्यसलाई त जहाँ भेटे त्यही सुट गर्नुपर्छ त्यो साधारण मिटिङ हुनु उदय मिटिङमा त जिउँदो आउँछ पछि त्यसको लास फर्किन्छ सालेको घाँटी काट यो कहाँबाट आए ए केटा हो नछोड त्यसले
कहाँ भएको त्यो? यता छैन जस्तो। जाउँ केटा। हुन्छ जाउँ। नाइ, यो हुन सक्दैन। जोली! के भयो जोली? यो सब के भयो जोली? जोली जोली उदय, इन्सपेक्टर जयले रेट हानेको थियो। तिम्रो र जोलीको सम्बन्धबारे उसलाई राम्रोसँग थाहा थियो। मलाई लाग्छ यो सब काम त्यही इन्सपेक्टर जयले गरेको हुनुपर्छ। इन्सपेक्टर जय? हो, यो सब काम त्यही इन्सपेक्टर जयको हो। उदयलाई किन जान दिएको? त्यसलाई पनि खतम गर्नु पर्थ्यो। राजनीति, अमेरिकी कायदा, बडो फाइदा। अब उदयले गएर इन्सपेक्टर जयलाई मार्छ अनि हामी उदयलाई मार्छौँ। राजनीति न हो। बास्टर्ड, तँलाई आफ्नो मानेको थिए, तर तैँले मेरो रेसिपी जोलीसँग निकालिस्। जोलीसँग? उदय, यो के भनेको? जोली मेरो पनि भाउजू हो, मेरो कुरा त सुन। तँलाई छोड्दिन। यो हुन सक्दैन। जयले यस्तो काम गर्न सक्दैन। यो हुनै सक्दैन। हेलो। हेलो उदय, काम भयो? हुन्छ, जाँदैछु। ठिक छ, त्यसलाई नछोड। तिम्रो पुरानो नम्बरमा कल गरेको, उठ्दै उठेन। मेरो पुरानो मोबाइल? सायद कतै छुटेको थियो। यहाँ जोलीको हत्या भएको छ। इन्सपेक्टरले पक्कै मारेको होइन, पक्कै पनि यहाँ केही गडबड छ। कसले जुलीलाई मारे त्यो? मेरो पुरानो मोबाइल? म्यासेज? जोलीको म्यासेज? उदय, नेता र छेमाहरूले तिमीलाई मार्ने योजना बनाएका छन्। मलाई पनि मार्नको लागि लहर्दैछन्। भाइ उदय, भाइ नेता श्री धमला, छेवाङ, पाण्डे, तिमीहरूलाई म छोड्दिन। आमा, तपाईँले भनेको साँचो रहेछ।
तपाईँ सही म गलत रहेछु मलाई सब थाहा भइसक्यो मलाई माफ गरिदिनु मैले माफ गर्दैमा तेरो दाइको इज्जत र त्यो निर्दोष जोलीको ज्यान फर्किन्छ गइसकेको ज्यान त कहिले फर्किँदैन तर अब म जुन काम गर्न जाँदैछु सायद म पनि जिउँदो फर्किन्छु या फर्किन्न आमा आमा तपाईँले मलाई माफ गरिदिनु भएन भने मरे पनि मेरो आत्मा तडपिरहनेछ मलाई माफ गरिदिनुहोस् आमा मलाई माफ गरिदिनुहोस् तपाईँको मुखबाट छोरा भनेको सुने म अब मेरो सबै पापहरू पकाल्छु बाबु मेरो छोरा मैले जाने नजाने कति तेरो मनमा चोट पुर्यायो होला कति दुःख दिए होला तर जे जस्तो भए पनि मैले धेरै भलाइको लागि गरेथे धेरै भलाइको लागि गरेथे जसले हामीहरूलाई दुःख दिए तिनीहरू सबैलाई म खत्तम गरिदिन्छु व्हाट झोलीलाई हामीले मारेको भन्ने कुरा उदयले थाहा पायो हो अब उसले कसैलाई पनि छोड्दैन सबलाई खत्तम पार्छ त्यसले हामीलाई होइन अब हामी त्यसलाई खत्तम गर्छौँ आजै खत्तम गर्छौँ कहाँ छ उदय त्यो त मलाई थाहा छैन अब त थाहा होला नि थाहा छैन अब चाहिँ थाहा छ कि थाहा छैन अझ पनि थाहा छैन सबै जानेर म मोज गर्छु सर उदय त चोबारबाट आउँदैछ साले चोर जाली हामीभन्दा पनि घटिया राजनीति गर्छस् मेरो पैसा सेवाङ यस सर आज उदय जसरी भए पनि खतम हुनुपर्छ सम्झिनुहोस् आज उदय खतम हुनेछ हेलो उदय तिमी कहाँ छौ पूजाले मलाई सब कुरा भनिसके तिमी एक्लै नजाऊ पुलिस फोर्स तिमीलाई हेल्प गर्छ प्लिज उदय यो मेरो लडाइँ हो मलाई कसैको फोर्स चाहिँदैन उदय आफै एउटा फोर्स हो उदय तिम्रो ज्यानको खतरा हुनसक्छ तिमी कहाँ छौ भन प्लिज म त्यहाँ आउँछु थ्याङ्क यू जय मेरो चिन्ता नगर ओके बाई Yeah.
साला आज हिसाब क्लियर हुन्छ। त आफूलाई फोर्स ठान्छस्? त भन्दा हामी महाफोर्स हौ। दसवटा बासो मिले पनि शेरको शिकार गर्न सक्दैन। किन मरिस राण? आफ्नै पीरले हामीलाई घात गर्नु खोज्ने? एकडाओ यसको लास बेपत्ता हुने गरी फाल्यो तिमीहरूले। ओके कम अन गाइस, फाल्ने यसलाई। यसलाई भन्छन् राम नाम सत्य। सामा, उदयको खोजी कार्य हुँदैछ। अहिलेसम्म लास फेला परेको छैन। मैले भनेको मानेको भए आजै दिन देख्नु पर्थेन। हे भगवान्, हे भगवान्, यो के भयो? दैयो सब काम नेता र छेबाङले गरेको हुनुपर्छ। उदयको लासै गायब गरेका छन्। उदयले तपाईँलाई आफूले फसाएको भनेर लिखित बयान आमालाई छोडेको रहेछ। Yeah.
नजर बाट अपराध के नहीं थियो बदनाम भय आजा ओ दोष के नहीं थियो खसे नजर हे भगवान मेरी आमालाई केही नहोस् यसलाई भन्छन् खौलामा परेपछि डिङ्गो पनि चेत्छ छेवाङ अबको नम्बर एक डन तिमी हौ त्यो त ठिक छ नेताजी तर इन्सपेक्टर जयको खतरा अझै बाँकी छ फेरि उदयको दाइ अशोक पनि रुया भएको छ तिनीहरूको बारेमा चिन्ता लिनु पर्दैन राजनीतिको नीति त म घुमाइहाल्छु नि ओके बाई नमस्ते धमलाज्यू नेताज्यू तपाईँको कुरा नमान्दा मैले ठुलो गल्ती गरेँ तपाईँले भने बमोजिम मैले सही गरेको भए मेरो बिजनेस मेरो इज्जत र मेरो भाइ उदय मसँगै हुन्थ्यो मेरो घमण्डले गर्दा आज यो दिन आयो अब म तपाईँले भने बमोजिम गर्छु अशोकज्यू हाम्रो काम नै जनताको सेवा त हो नि ठिकै छ ढिलाइ भए पनि तपाईँको चेत त खुल्यो नि धमलाज्यू उदयको मृत्युको कारणले गर्दा मेरो आमाको स्वास्थ्य एकदम बिग्रिएको छ उपचारको लागि बहिनीसहित म केही महिनाको लागि अमेरिका जाँदैछु ठिक छ तपाईँको आमा मेरो पनि आमा हो मेरो तर्फबाट तपाईँको आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु नेताज्यू म र मेरो परिवार शान्तिसँग बाँच्न चाहन्छु ठिक छ अशोकजी सहमतिले सबै कुरा मिलिहाल्छ नि तपाईँ मेरो पार्टीलाई सहयोग गर्नुहोस् म तपाईँलाई सहयोग गरिहाल्छु नि हस् त नमस्ते नमस्ते शुभ विदेश यात्रा धन्यवाद यस्तालाई भन्छन् ताक परे तिवारी नत्र गोतामे जय बाबु म नहुँदा प्लिज टेक केयर ओके दाई आमा पूजा र आफ्नो पनि ख्याल राख्नुहोला आफ्नो ख्याल राख्नु भाइ रिना हेलो नेताजी पाण्डे अब सहरको नम्बर एक डन तिमी बन्छौ उदय खतम छेवान नम्बर एक डन बन्न लायक नै छैन सब
तपाईँकै कृपा हो नेताजी। तिमी साफ सुटर पनि हो। आज इन्स्पेक्टर जयको अन्तिम दिन, उडाइदेऊ त्यसलाई। नेताजी तपाईँ ढुक्क हुनुहोस्, इन्स्पेक्टर जयलाई भगवान्ले पनि बचाउन सक्दैन। यो सब के हुँदैछ? पाण्डे लगायतका हाम्रा सब केटाहरू एक एक गरी सखाम हुँदैछन्। कसले गर्दैछ यो सब? हामी माथि हमला गर्न सक्ने कुनै नयाँ डन होला। त्यस्तो हिम्मत होला त सिर्फ उदय थियो। त्यो त खतम भइसक्यो। कतै यो सबै इन्सपेक्टर जयको चाल त होइन? हेलो, अँ भन्नुहोस् कार्कीजी, के रे त्यो जग्गा अहिलेसम्म खाली भएन? म आज नै खाली गराइदिन्छु, अहिले नै केटाहरू पठाइदिन्छु। हस् त, के भयो नेताजू? झिकिँदै गाँड भन्दा थपिँदै गाँड हुन्छ छवाङ। त्यो अनाथालयको जग्गा अहिलेसम्म खाली भएको छैन। आजै केटाहरू लिएर गएर त्यो जग्गा खाली गराऊ। ठिक छ नेताजू, म आजै केटाहरू पठाएर खाली गराइदिन्छु। साले कता, तँलाई यो आश्रम अस्ति नै छोड भन्दा किन नछोडेको? साला भनेको मान्दैनस्? जय नेपाल सर। जय नेपाल। जय, यो के भइरहेछ? सहरमा अपराध बढ्दो छ, दिन दहाडे हत्या भइरहेको छ। सर, सहरमा अपराध बढ्दो होइन, घट्दो छ। सिर्फ अपराधीहरू नै मरिरहेका छन्। तर यो सब कसले गरेको होला त? जसले जे गरिरहेछ ठिक गरिरहेछ सर। पुलिस
बहादुर सिपाहीले कति मुस्किलमा परेर एउटा अपराधी पक्रन्छ, तर माथिको आदेश आयो भनेर त्यसलाई तुरुन्त रिहा गरिन्छ। जय, उदयको लास फेला परेको छैन कतै। यो सब हत्या उदयले त गरेको होइन सर। जे हुँदैछ राम्रो हुँदैछ, प्रमाण साँच्ची केही चाहिँदैन। ट्रु जस्टिस। जसले जुलीको हत्या गरे र तेरो लास गायब बनाए, तिनीहरूलाई एकाएक गरेर म सबैलाई खतम गर्नेछु। तिनीहरूलाई यसरी खतम पारिसकेपछि म आफूलाई कानुन समक्ष समर्पण गर्छु। अशोक, तपाईँलाई केही होला भनेर मलाई एकदम डर लागेको थियो। रिना, उदयको हत्यारालाई सजाय नदिएसम्म मलाई के पनि हुन्न। यसरी तिमी मेरो गोपी ठाउँमा आउने नगर, कसैले थाहा पायो भने खतरा हुन सक्छ। अमेरिकाबाट पूजा नानीले फोन गर्नुभएको थियो, आमाको स्वास्थ्य एकदम राम्रो हुँदैछ रे। थ्याङ्क गड, म विदेश गएको नाटक जयलाई पनि थाहा नहोस्। पूजा नानीले जय बाबुलाई पनि केही भन्नुभएको छैन, ढुक्क हुनुहोस्। अब उदयको हत्यारा छेवाङ र नेता मेरो हातबाट बच्दैन। नेताजी, फोन आयो। हेलो डीएजी साहब। हुन्छ नि नेताजी, हामी तपाईँहरूकै सेवक त हो नि, भन्नुहोस् के गर्न सक्छु। सहरमा हत्या बढ्दो छ, हामी जस्तो देश सेवकको पनि सुरक्षाको व्यवस्था गर्नु पर्यो नि। अब मेरो असली राजनीति सुरु हुन्छ। अब मेरो शङ्काको पुष्टि हुन्छ। हेलो। हेलो रिनाजी। हेलो, को तपाईँ? जसले तपाईँको देउरालाई कालको मुखमा पुर्यायो र भर्खर मात्र तपाईँको लोग्नेलाई खतम गर्यो। बकवास नगर्नुहोस्, मेरो पति अमेरिकामा हुनुहुन्छ,
तपाईले गलत नम्बर डायल गर्नुभयो जस्तो छ। ठीक छ, मैले भनेको कुरा सही हो कि गलत हो त्यो कहाँ लुकेर बसेको थियो त्यही गएर हेर्न, तपाईँ थाहा भइहाल्छ नि। गुड बाई अशोक। यो यो हुन सक्दैन। के भयो तिमीलाई, किन रोएकी? अशोक, कसैले तिम्रो हत्या गरेको भनेर मलाई फोन गरेको थियो। What? कसले भन्यो? मैले भनेको। अन्धकारमा तीर चलाएको थिएँ, सही ठाउँमा लाग्यो। हामीले खाए सारा दिल्ली, हमको खाए घर की बिल्ली। एकातिर विदेश गएको नाटक गरिस, अर्कोतिर हाम्रो केटाहरू एक एक गरी सखा पारिस, कस्तो नाटक हो यो तेरो? कसैलाई पत्तै नहुने गजबको राजनीति गर्दो रहेछस् त। राजनीति तिम्रो जस्तो नेताहरूले गर्ने हो, मैले होइन। मैले त न्याय गरेको हो, म तँलाई छोड्दिन यो बास्टर्ड। अन्धो मुसोलाई चोत्रो जाऊ, जसो भने उसै लौ, गजबको चाल चलिस। अब तिमीहरूको नराम्रो हालत बनाउँछु म। हे अशोक, तैँले आफ्नै आँखा अगाडि आफ्नो श्रीमतीको सामूहिक बलात्कार गरेको देखेको छस्? आज देख्छस्। यु बास्टर्ड। यो त भाग्यमानी रहेछ। ए केटा हो, यसको स्वास्नी लगाएर मोज गर, इन्जोय गर, मोज गर केटा हो, मोज गर। Bye.
नै गर। देवर बाबू, भाउजू, देवर बाबू, मेरो भाग्य दाई मर्यो भनेर यिनीहरूले पोखरीमा फालेका थिए, तर मेरो दिन बाँकी रहेछ बाँच्ने। तर दाई, मेरो खुट्टा चाहिँ बाँच्यो दाई। तर तैँले मेरो काम अझ सजिलो बनाइदिस्। तिनीहरूसित म आफै बदला लिन चाहन्थे, तर तैँले विदेश जानु गरेको नाटक मैले थाहा पाएँ। अनाथालयको घटना मैले देखेको थिएँ। अब तैँले मेरो कामलाई धेरै नै सजिलो बनाइदिएको छस्। कस्तो काम भाइ? दाइ, मेरो सपना यो सहरको एकमात्र डन बन्नु थियो। नेता, छेवाङ, पाण्डे सब खतम। अब यो सहर उदयको हो। होइन भाइ, यो सहरका सबै डन खतम। अब यो सहरमा कुनै डन हुँदैनन् दाई। अब मलाई कसैले रोक्न सक्दैन। होइन उदय, म तँलाई रोक्छु। भाउजू, तपाईँ हाम्रो बिचमा नआउनुहोस्। सरी, म बिचमा आएँ। मलाई थाहा थियो सबै अपराधीहरू खतम हुँदैछन्, समाज सफा हुँदैछ भनेर चुप लागेर बसेँ। तर उदय, तिमी जिउँदो छौ भन्ने कुरा मलाई थाहा थिएन।
अझै पनि केही बिग्रेको छैन। तिमी कानून समक्ष आत्मसमर्पण गर। देवर बाबु, जय बाबुले भनेको कुरा ठीक छ। मेरो भाइ उदय, यसलाई भन्छ मेरै राम नाम सत्य। उदय भाइ, तँलाई केही हुँदैन भाइ, म छु नि भाइ। भाइ तैँले मेरो लागि जान दिन खोजिस्, तँलाई केही हुँदैन भाइ, तँलाई केही हुँदैन। दाई मलाई माफ गरिदे दाई, भाउजू दाई, दाई म एकदम खराब मान्छे, सायद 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 दाई जिन्दगीमा दाई पहिलोचोटि राम्रो काम गरे, दाई मलाई माफ गरिदे दाई। म छु, त बाँच्नुपर्छ भाइ, मलाई माफ गरिदे दाई। आमा दाई मलाई, उदय मेरो भाइ, भाउजू पूजा मलाई दाई, मलाई मलाई आमा, मैले सधैँ तपाईँको मायामा दोष देखाएँ, तर अर्को जुनीमा पनि म तपाईँकै कुखबाट असल छोरा भएर जन्मन चाहन्छु। आज एक्लो भए दुनिया